स्वागत छ साथीहरू आजको यस भिडियोमा कर्मचारी आवश्यकता भन्ने भिडियोमा साथीहरू यसमा चाहिँ तपाईँलाई एसएलसी पास आउट एसई एससी पासआउटदेखि लिएर डिग्री मास्टर डिग्रीसम्मको साथीहरूलाई चाहिँ आजको यस भ्याकेन्सीमा हामीले जागिर लिएर आएका छौँ साथीहरू कतै पनि नजानु होला यस भिडियोले तपाईँको जिन्दगीमा जागिरलाई थप दिन सक्छ साथीहरू यो चाहिँ दुई हजार असी साल आठको महिना सात गजे आज नै खुलेको यो भ्याकेन्सी रहेको छ मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड मधेस प्रदेश कार्यक्षेत्र भई है मिथिला नगरपालिका छ अब यो विभिन्न नगरपालिकाहरूमा खुलेको छ भनेर यसको शाखाहरूलाई जनाउन खोजिरहेको छ त यसमा चाहिँ हामीले डाइरेक्ट पोइन्टमा कुरा गर्दाखेरि सात गतेदेखि पन्ध्र दिनभित्रमा तपाईँले चाहिँ यसमा सिबी सहितको आफ्नो एउटा फर्मलाई चाहिँ भरेर स्क्यान गरेर यसको मेलमा पठाउन सक्नुहुन्छ भनेको छ यसमा साथीहरू तपाईँले देख्दै दे हुनुहुन्छ विज्ञापन नम्बर एकमा देख्दै दे हुनुहुन्छ सहायक प्रबन्धक व्यवस्थापकीय स्तर नौ तहको है यसमा चाहिँ तपाईँको मास्टर डिग्री परीक्षा पास आउट गरेको र लघुवित तथा ब्याङ्किङमा चाहिँ तपाईँको कमसेकम पाँच वर्ष काम गरेको हुनुपर्नेछ अधिकृत लेभलमा है यो भनेको प्रबन्धक हो त इट्स अ भेरी भेरी इम्पोर्टेन्ट पोस्ट होइन त्यो भएन त्यसपछि दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ कनिष्ठ सहायक सहायक स्तर तेस्रो तह केही भनेको छ यसमा केही भन्नाले उसले आफ्नो आवश्यकता अनुसारको लिन सक्छ साथीहरू यसको जति पनि ब्रान्चेसहरू छ त्यसमा सबैमा राख्ने गरी लिन्छ म अहिले पछि बताउने छु कति ब्रान्चेसहरू के के छन् यसै भिडियोमा त देख्न सक्नुहुन्छ साथीहरू एसएलसी या पास आउट गरेको साथीलाई चाहिँ यसमा दिन सक्नुहुन्छ चा, कम्प्युटरमा चाहिँ दक्ष भएकोलाई प्रथम प्राथमिकता भनेको छ कम्प्युटर सामान्य सिकेको भएपछि पुग्नेछ साथीहरू त यसमा चाहिँ उमेरहरू छ एक्काइस वर्ष पुरा भएर पचास वर्ष ननागेको प्रबन्धकको लागि र एसिसी एसई पास भएका साथीहरूले अठार वर्ष पुरा भएर पैँतिस वर्ष मागेको तपाईँको यसमा चाहिँ परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुनेछ है सेवा सुविधा अब पक्कै पनि वित्तीय संस्थाको नियमअनुसार नै हुनेछ है त्यसपछि साथीहरू देख्न सक्नुहुन्छ फर्महरू बुझाउने कहाँबाट झिक्ने भनेपछि यसको चाहिँ सबैले साथीहरू मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर गुगल क्रोममा गएर सर्च गर्नुहोला त्यसमा चाहिँ तपाईँले यसको वेबसाइट पाउनुहुन्छ र वेबसाइटमा गएर क्यारियरमा क्लिक गर्नुहोला त्यहाँ चाहिँ तपाईँले यसमा भर्नुपर्ने फर्महरू पाउनुहुन्छ जागिरको लागि है त्यसलाई चाहिँ प्रिन्ट आउट गरेर फेरि त्यसलाई भरेर स्क्यान गरेर पठाउनु पर्ने हुन्छ है त यसमा चाहिँ तपाईँले कति रुपियाँ तिर्नुपर्छ एसिई भएको साथीहरूले चाहिँ है पाँच सय रुपियाँ चाहिँ बुझाउनु पर्ने छ महाकाली विकास ब्याङ्कको ढल्केश्वर शाखाको यति यति शाखा नम्बर खाता नम्बर भनेको छ चा। यसमा चाहिँ तपाईँले पाँच सय रुपियाँको रसिद पाउचर साथ बुझाएर त्यसलाई पनि स्क्यान गरेर त्यही भ्याकेन्सीको जो चाहिँ फर्म छ चा, त्यही भ्याकेन्सीको फर्म भरेको सँगसँगै पठाइदिनु होला भनेको छ यदि त्यस्तो भएन भने रद्द गरिनेछ भनेको छ तपाईँको लिखित परीक्षा र यसको सिलेबस के हुन्छ भनेर वेबसाइटमा राखेको छ डब्लुडब्लु डट एमएलबिबिएनके डट कम डट एनपिबाट पाउन सक्नुहुन्छ भनेको छ परि लिखित परीक्षा हुने स्थान तोकिदिएको छ श्री विनायक इङ्ग्लिस बोर्डिङ स्कुल उच्च विद्यालय ढल्केश्वर छ धनुषा भनेको छ लिखित परीक्षाको मिति पनि तोकिदिएको छ साथीहरू है पौष महिनाको सात गते शनिबार दिनको एघार बजे भनेको छ है कुनै कारणवश लिखित परीक्षा निर्धारण हेरफेर भएमा वेबसाइटमा यसको सूचना प्रकाशित गर्नेछ छनौट लिस्टमा पनि छ त्यसपछि तपाईँलाई हाल्ने छ सकेसम्म सबैजनालाई छनौट लिस्टमा पार्छ किनकि पाँच सय रुपियाँ दिइसकेपछि तपाईँको सर्टिफिकेटहरू सबै योग्य छ भनेपछि तपाईँ हन्ड्रेड पर्सेन्ट छनौट लिस्टमा पढ्नुहुन्छ भन्ने हो तर देख्न सक्नुहुन्छ मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड पदपूर्ति समिति भनेको छ साथीहरू है अब जाउँ यसको ब्रान्चेज र यसको सम्भावनाहरू के के छन् कता कता पुग्न सकिन्छ भन्ने कुराहरू अहिले यो संस्थाको आठवटा जिल्लामा चाहिँ कार्यक्षेत्र रहेको छ र यसको अफिसहरू चाहिँ पैँचालिसवटा छन् ब्रान्चहरू है र यसका स्टाफहरू चाहिँ एक सय सैँतिसजना अहिले हालसम्म रहेका छन् अब नयाँ थपेर दुई सयसम्म पुग्छन् भन्ने आशा हो त साथीहरू यसको ब्याग यति नै थियो र मिथिला लघु वित्त वित्तीय संस्था लिमिटेडमा यसको चाहिँ जन्म स्थापना साथीहरू विक्रमसम्म दुई हजार पैँसठी मङ्सिर आठ गते भएको थियो है र यसलाई <laughs> चाहिँ दुई हजार छ्यासठी वैशाख चार गतिदेखि नेपाल राष्ट्र ब्याङ्कले कारोबारको लागि इजाजत पत्र प्राप्त दिएको थियो र यसरी चाहिँ यसको एउटा सर्ट रिभ्यू रहेको छ चा। साथीहरूले चाहिँ यसमा चाहिँ भ्याकेन्सी एप्लाई गरेर आफ्नो जागिर चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ ओके बाबाई सियन द नेक्स्ट भिडियो केही कमेन्ट गर्न मन छ भने चाहिँ केही सोध्न मन छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला र लघु वित्तको तयारी सम्बन्धीमा हामीले एउटा प्लेलिस्ट बनाएर थुप्रै भिडियोजहरू हालेका छौँ त्यहाँ गएर हेरिदिनु होला ओके बा बाई